वेलकम टु आवर च्यानल एन्ड आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई इन्स्ट्यान्टली पासपोर्ट साइजको फोटो चाहिँ कसरी बनाउने भनेर चाहिँ हल्का केही सिकाउँछु हैन। सो कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी बाहिर हुन्छौँ अनि हाम्रोसँग फोटो हुँदैन अनि फोटो स्टुडियोमा गयो भने नि धेरै पैसा लाग्छ हैन। सो त्यस्तो केसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि पासपोर्ट साइजको फोटो चाहिँ इन्स्ट्यान्टली बनाउनु पर्यो, त्यो पनि मोबाइलमै बनाउन मिल्छ। सो त्यसको लागि चाहिँ आजको यो भिडियो स्पेशली हो। त्यसको लागि चाहिँ फर्स्टमा तपाईहरु क्रोममा जानुहोस् हैन। क्रोममा गएपछि यो एउटा वेबसाइट छ कट आउट प्रो भन्ने, कट आउट प्रो सर्च गरेपछि आइहाल्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ अनि यहाँनिर तपाईको लगइन अर साइन अपमा टक्क क्लिक गर्नुभयो भने अनि यहाँ मैले अब साइन अपको लागि हाले गरेको छु हैन। साइन अपमा टक्क थिच्नुस्। त्यसपछि थिचिसकेपछि के हुन्छ भन्दाखेरि तपाईको जुन के हुन्छ यु आर अलमोस्ट इन फाइनल स्टेपमा हुनुहुन्छ। त्यस भएर तपाईको इमेल कन्फर्म गर्नु पर्यो। इमेलमा चाहिँ तपाईलाई एउटा लिंक पठाउँछौँ, त्यसमा चाहिँ एक्टिभेट गर्नु भनेर भन्छ हैन। सो ब्याक जानुस्, ब्याक गएर चाहिँ तपाई फेरि इमेलमा जानुस्। इमेलमा एक्टिभेट यो कट आउट प्रोबाट आएको मलाई जुन यो मेल छ, यो मेसेजमा अब यहाँ भनेको छ कि एक्टिभेटको अप्सन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईको अलिकति टाइम लिन्छ, एक्टिभेटिङ भइरहेछ। यु आर नाउ अ मेम्बर अफ कट आउट प्रो भनेछ हैन। सो यहाँ कट आउट प्रोको हामी के भयौँ त, अब मेम्बर भयौँ। अब यदि अब क्रोममा गयो हुन्छ, हामी क्रोममा जाउँ। क्रोममा गएर तपाईले के गर्नुस्, कट आउट प्रो सर्च गर्नु। कट आउट प्रोमा यहाँ छ पासपोर्ट फोटो मेकर, पासपोर्ट फोटो मेकर क्रिएट इमेज ब्याकग्राउन्ड रिमुभ गर्ने कि के गर्ने। अब हामीले अहिले पासपोर्ट फोटो बनाउनु छ हैन। सो हामी यहाँ के गर्छौं भने अब यहाँ कुनबाट उ भइराछ भन्दाखेरि तपाईको अघिको लगइन गर्नु पर्यो के तपाईले। अघिको तपाईको कुन हो, मेरो अब मैले हाल्छु यहाँ हैन। सो म लगइन भइसकेको छु अघिकोमा। सो अब तपाईले यहाँ सिम्पली के गर्ने हो भने अपलोड इमेज गर्ने। मैले यो एउटा इमेज तपाईले इन्स्ट्यान्टली इमेज कुन इमेज खिच्नु भयो भने हुन्छ कि इन्स्ट्यान्टली आफ्नो फेस राम्ररी अगाडि देखिने गरी इमेज खिच्नु पर्यो। सो यो त्यसपछि त्यो इमेजलाई सिलेक्ट गरिसकेपछि यो आउँछ हैन। सो यदि आइसकेपछि अब हामीले यहाँ के गर्नु पर्यो भने फोटो कुन साइजको बनाउने, कमन साइज भनेको यो हो। कमन साइज फर्स्टको साइजमा खिच्नु होला। त्यसपछि अब तपाईको ब्याकग्राउन्ड जुन सेतो छ यसलाई हामीले अर्कै ब्याकग्राउन्ड बनाउनु पर्यो, जुन फोटो स्टुडियोमा हुन्छ यस्तै वाला ब्याकग्राउन्ड जुन राख्नु भयो भने इट्स मिल्छ हैन। जुन राखे नै अलिकति एट्र्याक्टिभ देखिन्छ। अब तपाईले मैले यहाँ जस्तै टी सर्ट लागेको छु भने अब यसलाई के गर्नु पर्यो, मैले सुटमा गर्नु पर्यो। जस्तै वुमन्स हो भने उसकै वुमनहरुकै कस्टम छ हैन, चिल्ड्रेनको बनाउनु पर्यो भने चिल्ड्रेनकै कस्टमहरु छ यहाँ। सो अब यहाँ मेनको म राख्छु। एउटा जुन सिलेक्ट गर्नु भयो नि हुन्छ हैन। सरी यो चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट भइसकेको छ, सिलेक्ट भयो। अब यसलाई डाउन गरौँ अनि अब मैले के गर्नुपर्छ भने यो एउटा अब यो त एउटा मात्रै फोटो भयो नि त। हामीलाई अब यतिखेर 3-4 वटा फोटो चाहियो भने तपाईले पेपर साइजमा गएर A4 मा गर्नुभयो भने यत्रो फोटोहरु आउँछ। अब यहाँ डाउन गर्नुस्। यो फोटोहरु ठक्क आइसकेको छ यहाँ हैन, यति। अब यसलाई डाउनलोड एचडी गरेर चाहिँ डाउनलोड गरिदिनुस्। यसलाई ओपन गरौँ। सो ओपन भइसक्यो। अब यो हाम्रो यस्तो राम्रो फोटो बनाएको छ हैन, क्लियरै छ। अनि यसलाई अब हामीले के गरौँ भने के गर्न सकिन्छ भने जुन एउटा तपाईको नजिकै भएको प्रिन्टर छ, जुन पसलहरुमा प्रिन्टर हुन्छ नि, त्यसमा गएर कलर प्रिन्ट गर्नुस् त्यही फोटोकै पेपरमा अनि त्यसलाई काट्नुस्। यो 20-30 रुपैयाँमा बनिहाल्छ। सो यदि गर्नुभयो भने तपाईले इन्स्ट्यान्टली के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो फोटो बनाउन सक्नुहुन्छ। पासपोर्ट फोटो हेर्नु त कतिवटा बन्यो, 1 2 3 4 5 6 1 2 3 4 5 30 वटा फोटो यहाँ बनिसक्यो भनेपछि त। सो यति नै थियो आजको लागि। यदि तपाईहरुलाई यो भिडियो हेल्पफुल लाग्यो भनेदेखि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोहरुको लागि रिकमेन्डेसनको लागि कमेन्ट गर्नु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ नाइस डे। बाइ बाइ फर नाउ।